नमस्कार, कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलग धारमा गेस्ट अफ द विकको पालो। दर्शकवृन्द, यति बेला मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ, 39 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नयाँ प्रधानमन्त्री बन्नुभएको छ। दर्शकवृन्द, यति बेला मुलुकमा बाढी पहिरोको प्रकोप छ, 9 महिनामा सरकार परिवर्तन भइरहेछ र यो संसदको समय सीमा आगामी 2074 माघ 7 छ। गर्नुपर्ने कामहरू धेरै छ दर्शकवृन्द, र यस बिचमा नेपाली सेनाका बाट पनि केही विज्ञप्तिहरू आएको छ। प्रधान सेनापतिले भन्नुभएको छ कि यो तरल स्थितिमा कुनै किसिमको सङ्कट आइपरेमा सेना चुप लागेर बस्दैन। हुन त यसलाई नियमित प्रक्रिया हो यो भनेर नेपाली सेनाले खण्डन पनि गरेको छ, र यस्तो स्थितिमा कानुनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छ। दर्शकवृन्द, संविधान कार्यान्वयन जटिल मोडमा पुगेको छ, त यस्तो स्थितिमा के हुँदैछ, मुलुक अब कता जाँदैछ, र नयाँ प्रधानमन्त्रीले कसरी काम गर्ला, कसरी काम गर्नु पर्ला, त आज यिनै विषयमा कुराकानी गर्नको लागि नेपाली सेनाका पूर्व प्रधान सेनापति रुकमाङ गत कटुवाललाई आज हामीले निम्ताएका छौँ। रुकमाङजी, हजुर, केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले त तपाईँसँग कुरा गर्दैछु, कुरा गर्न लागेको छु, त्यसैमा व्यस्त छु। आजकलको कुरा गरेँ मैले, आजकलको भन्दा पनि अब तपाईँ प्रधान सेनापतिबाट निवृत्त भइसकेपछि किताब लेखनतिर पनि जानुभयो, कुनै नयाँ चिज आउँदैछ कि केही छ? मेरै तर्फबाट त्यस्तो तुरुन्तै नयाँ चिज आउने त केही पनि छैन, तर नयाँ चिजहरूको अनुभव चाहिँ गरिरहेको छु मैले। संयोग नै भन्नुपर्छ होइन, नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, तपाईँसँग त्यही समयमा कुराकानी चल्दैछ, कस के सोच्नु भएको छ? यो समग्रमा नेपाली जनताहरूले जे सोचेका छन् म पनि त्यही भित्रको एउटा नागरिक भएको हुनाले समग्रमा मैले पनि त्यही सोचेको छु, र मेरो चाहिँ अब यो आउने सरकारलाई शुभकामना छ। एउटा लेख छ आज, तपाईँले पढ्नु भइसक्यो होला, मैले हेरेँ, हिसिलाजीको एउटा लेख छ, मैले पनि पढेँ। अब त्यसमा कति सहमत छन् कति सहमत छैन भन्ने कुरा मात्रै हो, तर उहाँले लास्टमा एउटा बडा मार्मिक सेन्टेन्स लेख्नु भएको छ, मलाई चाहिँ मार्मिक लाग्यो। तपाईँहरू जतिताल जिते पनि, अब कुनै पार्टीले कुनै दलले कुनै दलको नेताले जतिताल जिते पनि नेपाल र नेपालले नेपालले हार्ने अवस्था नआओस् भन्ने किसिमबाट उहाँले व्यक्त गर्नुभएको छ, त्यो चाहिँ मलाई बडा मार्मिक लागोस् र म पनि त्यही भन्न चाहन्छु। तर मेरो शुभकामना छ र उहाँले कमसेकम 9 भनेर तोकेका छन् क्यारे, उहाँको यो 7 बुँदे 3 बुँदे के केमा हो, अब त्यो चाहिँ कमसेकम त्यो 9 उहाँले काम गर्ने मौका मिलोस्, नेपाल र नेपालीले हार्ने अवस्था नआओस् भन्ने दिन चाहिँ नि आउन सक्ने सम्भावना छ कि छैन? सुरेशजी, अहिले यो 10-20 जुन क्रियाकलापहरू नेपालभित्र र नेपालको सन्दर्भमा नेपाल बाहिर भइराखेका छन् त्यसले राम्रो लक्षण देखाइराखेको कसैले पनि अनुभव गरेको छैन। अब अहिले नै आजभोलि नै कयौँ नेताहरूसँग छलफल हुँदा कुराकानी हुँदा व्यक्तिगत अब यसो इन्ट्राक्सनमा उहाँहरू नै साह्रै आपद विपद पर्न लाग्यो, साह्रै समस्याहरू ठुल्ठुला समस्याहरू आउन लागे भन्ने त्यस्तो किसिमको उहाँहरूलाई पनि एउटा चाहिँ एक किसिमको सोच एउटा डेभलप भइराखेको मैले चाहिँ अनुभव गरेको छु, जुन आइएम स्योर तपाईँले पनि अनुभव गरिराखेको हुनुपर्छ। त्यसले गर्दाखेरि भोलिका दिनहरू त्यति सुखमय अथवा त्यस्तै स्थिरता र स्थायित्व आउलान् भन्ने धेरै नेपालीहरूलाई विश्वास छैन, किनभनेदेखि अब 9 नै भनौँ न, 9 किन गर्न सकिन्छ? एउटा त 9 भन्ना साथ प्रजातान्त्रिक पद्धतिको साँच्चै राम्रोसँग अध्ययन गरेर यसलाई चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि यो एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिको धजी उडाएको भने पनि हुन्छ।
र यो संविधानमा तपाईँले सुरुदेखिको अध्ययन गर्दै जानुभयो भनेदेखि संविधानविदहरूले पनि भनिरहेका र पोलिटिकल पार्टिजहरूले पनि भनिरहेको कुराहरू यो संविधानलाई यस्तो हिसाबबाट लेखेको जुन हिसाबबाट जसले जसरी चाह्यो त्यसरी नै व्याख्या गर्न मिल्छ र मैले हेर्दाखेरि कुनै विज्ञहरू बसेर लेखेको संविधान पनि होइन यो र ज जसले लेखे त्यो लेख्ने मान्छेहरू उहाँहरू चाहिँ के अरे यो चाहिँ कानुनविदहरू नै धेरै जसो त्यसमा संलग्न हुनुभएको थियो र त्यो मस्यौदा समितिकामा बस्ने कानुनविदहरूसँग छलफल गर्दाखेरि पनि मैले आफैले पनि दुईजना तिनजनासँग छलफल गर्दा किन तपाईँहरूले हरेक प्याराग्राफ जस्तोमा कन्ट्रोभर्सी आउने कुरा लेख्नुभएको तपाईँहरूले त चाहिँ कानुनविदहरू तपाईँहरूले त कुरा बुझ्नुपर्ने तपाईँहरूले यस्तो किन गरिदिनु भएको भन्दाखेरि उहाँहरूको भनाइ के थियो होइन हामीले त राम्रै गर्न खोजेको हो तर लास्ट मिनटमा चाहिँ यो पोलिटिकल कन्सेन्सन गराउनुपर्छ भनेर नेतृत्ववर्गहरूमा यो प्रेषित भएर नेतृत्ववर्गले यो ठिक छ यस्तै राख्ने ताकि भागभन्दा गर्नलाई यो सजिलो हुँदै जाओस् सबैको भन्ने त्यस्तो किसिमको उभारे यस्तो हुन आएको हो भन्ने कुराहरू उहाँहरूले मलाईसँग गर्नुभएको छ त्यसले गर्दाखेरि र अनि हामीले अब हामी जस्तो एउटा चाहिँ साधारण मान्छेले पढ्दाखेरि पनि त्यस्तै नै देखिन्छ कि अब यो प्लान्ड वेबाट गरिया हो भन्नुभयो होइन अहिले तपाईँले सजिलो किसिमले त्यत्रो मान्छेहरू बसेर छलफल गरेर यो लेख्ने यो जानेर नजानेर नजानेर लेखेको त होइन होला यो कतैबाट प्लान्ड भएर गरिया हो कि आफ्ना लागि मात्रै गरिया हो भन्ने लाग्छ नेसनल्ली इन्टरनेसनल अब हामी भन्छ नि बाहिर किन जाने हामी के र अरूले प्लान गरेकै अनुसार चल्ने हामी त्यति बुद्ध त्यति मूर्ख छन् त हाम्रा नेपाली नेताहरू हामी त्यही सोच्छौँ त अरूले जे जे भन्छ त्यही त्यही गर्छन् त हामी आफ्नै विचारधारा आफ्नै चाहिँ एजेन्डाहरू के हुन् हाम्रा चाहिँ मूल्य र मान्यता हाम्रा धर्म संस्कृतिहरू के हुन् हाम्रो जो जियोग्राफिकल लोकेसन कस्तो छ भू राजनीतिको अवस्था हाम्रा परम्पराहरू कस्ता छन् होइन त्यस्ता कुरा के अरे हाम्रो नेताहरूलाई थाहा छैन त त्यस कारणले अरूले जे जे भन्यो त्यही त्यही लेख्ने त्यस्तो अवस्थामा छन् त हाम्रा नेताहरू तपाईँ केटाकेटी हो र तपाईँले जे जे भन्यो त्यही त्यही मान्ने तपाईँलाई लागेको कुरा तपाईँलाई आत्मविश्वास छ भने ए मैले जतिसुकै तपाईँलाई फकाइ फुलाइ जे गरे पनि डरता धम्किन भन्न सक्नुहुन्छ नि यो कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ तपाईँले संविधान अब हामी मैले त होइन यो लेख्ने मान्छेहरू नै अहिले यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर बाहिर विभिन्न प्रकारले भाषणबाजी गर्ने मान्छेहरू नै भनिरहेका छन् यो संविधान लागू गर्न चाहिँ साह्रै नै गाह्रो हुन्छ भनेर भनिराख्नु भएको छ र जातीय जातीय अस्ति प्रधानमन्त्रीज्यूले भर्खरै पनि तपाईँले सुन्नुभयो यो संहिता भन्ने चिज बोकाको टाउकोमा बाख्राको टाउकोमा भैँसीको सिङ हाले जस्तो भयो भन्नुभएको छ अब यो चाहिँ के भन्छ संहिताकै विषयमा नि पूर्व प्रधानमन्त्रीज्यूहरूले नै बारम्बार भन्नुभएको छ यो हामीले भ्याउन नसक्ने धान्न नसक्ने नेपालको लागि यो असम्भाव्य अब मैले यहीँ रोकेँ होइन भनेपछि जस्तो अब हामीले यसलाई कसरी हेर्ने अब जसरी एउटा नेपाली सेनाको विज्ञप्ति आयो होइन अस्ति तपाईँ पूर्व प्रधान सेनापति भावनाले वर्तमान तरल अवस्थामा होइन गम्भीर खतराहरू उत्पन्न आइपऱ्यो भने सेना जुनसुकै समयमा पनि सजग तयार रहनेछ चुनौती सामना गर्न के अर्थ लाउन सकिन्छ अब यसमा म एउटा क्लियर गरौँ है म सेनाको स्पोक्सम्यान होइन है अहिले होइन होइन अहिले म आज यति बेला जे बोलिरहेको छु म एउटा नेपाली नागरिकको हिसाबले बोल्दैछु सेनाको आधिकारिक स्पोक्सम्यान होइन सेनाको आधिकारिक कुराहरू म यहाँ बोल्न मेरो अधिकार छैन यो त यो क्लियर हुनु पऱ्यो है यो चाहिँ त्यस कारणले म आज जे बोल्छु त्यो एउटा व्यक्तिको नाताले बोल्छु र नेपाली सेनाले जे बोलेको छ त्यो संविधान अनुसार उसले बोल्ने कुराहरू बोलिरहेको छ यसमा धेरै धेरै मान्छेहरूले धेरै मानेहरू लगाएर हिजो अस्ति मात्रै एकजना सिटिङ मन्त्रीज्यूको घरमा एकजना पोलिटिसियनले मलाई सोध्नुभयो सेनाले किन यस्तो बोल्नु नपर्ने कुराहरू बोल्यो भने तपाईँलाई त्यस्तो लाग्ला तर सेनाले त संविधानभित्र बसेर उसले चाहिँ बोल्ने कुराहरू बोल्यो राजनीतिक भाषा भएन यो मलाई कस्तो लाग्छ भनेदेखि यो चाहिँ त्यो फुलको आँखामा फुलै संसार जस्तै हो यो जसले जसरी हेर्नु मा लाग्यो त्यसरी अघि तपाईँले भन्नुभयो नि होइन कसरी राजनीतिक हुन सक्छ र त्यो अब भर्खरै पूर्व हुनुभएका प्रधानमन्त्री केपी ओलीले होइन यो संघीयता भनेको बाख्राको टाउकोमा भैँसीको सिङ हाले जस्तो हो भनेर भर्खरै व्याख्या गर्नुभयो होइन अब वर्तमान प्रधानमन्त्रीले पनि केही समय अगाडि भन्नुभएको थियो कि मुलुकमा एउटा डिक्टेटरसिपको खाँचो छ धेरै पटक होइन तपाईँसँग त पटक पटक ठोकिएको हो एउटा समय 16 दिने लडाइँ नै परेको हो तपाईँको होइन यो स्थितिको शब्द केलाउँदाखेरि अनि
वर्तमान प्रधान सेनापतिले बोल्ने यो कतै कहीँबाट प्लान्ड हो अथवा खालि मिल्न गएको हो अथवा के हो यो केही भन्न सकिन्छ कि केही म व्यक्तिगत हिसाबले सुरेशजी म के भन्न व्यक्तिगत रूपले नै सोधे तपाईँलाई भन्न सक्छु भनेदेखि नेपाली सेनाले जे बोल्छ त्यो कतैबाट प्लान अनुसार कसैको गाइडेन्समा कसैको डाइरेक्सनमा बोल्छ भने मलाई कुनै पनि हालतमा म मेरो सास रुन्जेल मलाई विश्वास लाग्दैन है यो चाहिँ म क्लियर गर्न चाहन्छु नेपाली सेनाले जे बोल्छ आफ्नै धरतीमा बसेर बोल्छ आफ्नै धरतीको लागि बोल्छ र नेपाल र नेपालीको लागि बोल्छ र त्यस बेलाको कानुन सम्मत ढङ्गले बोल्छ त्यही नै अहिले बोलिरहेको छ र त्यो कानुन मिच्ने काम कहीँबाट भयो भनेदेखि यो चाहिँ कानुनसम्मत छैन भनेर नेपाली सेनाले डटेर बोल्न सक्छ भन्ने मेरो विश्वास हो अच्छा अहिले तपाईँ बाहिरबाट हेर्दाखेरि होइन तपाईँले जुन 16 दिने लडाइँ गर्नुभयो तपाईँको होइन आत्मकथा रुकमाङ्गद कटवालसँगको स्थितिको चेन अफ कमान्ड सेनासँग स्टिल एज इट इज छ भनिन्छ नि अहिले सेनामा पनि अलिकति इन्डिसिप्लिनका कुराहरू आएको छ होइन म तपाईँलाई क्लियरली सुरेशजी के भन्नु भनेदेखि नेपाली सेनाको मान्छेहरू पनि यही समाजमा रहने हो त्यही नेपालीहरू हुन् है त्यही गरिब दाजुभाइ दिदीबहिनीका छोराछोरी भाइ भतिजाहरू कुनै चिज सेनाले बोल्दाखेरि अलिकति जनमानसमा एउटा कुराको हलचल चाहिँ ल्याउँछ कि होइन किन ल्याउँछ भनेदेखि अहिलेको अवस्थामा त्यही नेपाली सेना नै एउटा यस्तो संस्था छ यस्तो इन्स्टिट्युसन छ सम्पूर्ण नेपालीहरूको विश्वास त्यसैमा छ त त्यही सेनालाई पनि तलमाथि गर्नको लागि त्यसलाई पनि तहस नहस गर्ने केही इलिमेन्टहरू अहिले पनि लागिराखेका छन् र लागि नै रहन्छ त्यो भत्किया छ कि छैन तपाईँ हुँदाखेरि भत्किन दिनु भएन भने तपाईँको किताबमा पनि लेखमा त्यस बेलामा पनि भत्काउनलाई कोसिस भएकै हो तपाईँहरूलाई थाहा नै छ र त्यस बेलामा नेपाली सेनाले नेपाली जनताको पक्षमा संविधान अनुसार अडेर नेपाली जनताको सपोर्टमा त्यो सेना एकट्ठा रह्यो र त्यसमा एक दुईजना अब त्यो चाहिँ के भन्छ त्यो कुहेका आलुहरू निस्के ती फ्याँकिए गए सिद्धियो होइन र मलाई के विश्वास छ भने अहिले नेपाली जनताको आस्थाको केन्द्र विश्वासको केन्द्र नेपाल र नेपालीको एउटा चाहिँ त्यो एकताको प्रतीक भन्ने चिज हरेक राष्ट्रको प्रजातान्त्रिक पद्धति मान्ने राष्ट्र या नमान्ने राष्ट्रहरूको पनि एउटा के हुन्छ भने इन्स्टिट्युसनहरू राष्ट्र राष्ट्रियता भन्ने त्यहाँका मान्ने सम्पूर्ण जनताले मानेका इन्स्टिट्युसनहरू हुन्छन् त्यो इन्स्टिट्युसन मध्येको एउटा इन्स्टिट्युसन नेपाली सेना हो त्यही नै अहिले नेपालको एकताको प्रतीक पनि हो सम्पूर्ण नेपालीहरूको साझा शक्ति र साझा सम्पत्ति हो भन्छु र नेपाली सेनाको इतिहास नेपालको इतिहाससँग गहिरिएर गाँसिएको छ त्यस कारणले यस्तोलाई त्यो छुटकारा गर्न मिल्दैन नेपाली सेना जे बोल्छ जनताको भावना जनताको पक्षमा र त्यस बेलाको संविधानलाई मध्यनजर राखेर बोल्छ भन्ने मेरो विश्वास हो र त्यही अनुसार नै यसपालि नेपाली सेनाले बोलेको हो किनभनेदेखि अहिले नै देखिराख्नु भएको छ संसारमा तपाईँ मलाई बताइदिनुहोस् संसारमा कुन एउटा प्रजातान्त्रिक कस्तो एउटा प्रजातान्त्रिक मुलुक छ जहाँ त्यहाँका कुनै मान्छेले यो देश टुक्राउनुपर्छ यो देश यो यति टुक्रिनुपर्छ यहाँ स्वतन्त्रता हुनुपर्छ या अविभाज्य हुनुपर्छ भनिराखेका हुन्छन् र त्यहाँको कानुनले केही गर्दैन संसारमा कहाँ हुन्छ अमेरिकामा हुन्छ त्यहाँ इन्डियामा हुन्छ या पाकिस्तानमा हुन्छ या चाइनामा हुन दिन्छ तर हामी कहाँ त त्यस्ता तत्त्वहरू पनि बसिरहेका छन् भनिरहेका छन् तपाईँले देखिराख्नु भएको छ त्यो अनुसार पनि कानुन सम्बन्ध पक्षले गर्नुपर्ने निकायले कारवाही गरेको देखिँदैन त्यस कारणले त्यो भएको हुनाले पनि सायद नेपाली सेनाले त्यस्ता चिजहरूलाई पनि मध्यनजर राखेर बोलेको पनि होला र फेरि नेपाली सेनाले नेपालको राजनीतिक अवस्था राम्रोसँग अध्ययन गरेको होला संविधान कार्यान्वयनको अवस्था तपाईँले अहिले देखा छैन भन्नु पनि अघि होइन अन्तर्वार्ताको दौरान नेताजीहरूले नै भनिराख्नु भएको छ मैले मात्रै होइन म यसको कारण पनि बताइदिन्छु किन यो संविधानलाई यो लागू गर्नलाई के डिफिकल्टिजहरू छन् के कारण मैले यो संविधान लागू गर्न 10-8 दिन पहिला नै यस्तै एउटा चाहिँ उसमा च्यानलमा मैले बोलेको छु यो संविधान 8-9 वर्षसम्म लागू नभएर धरती फाटेन आकाश खसेन तर अहिले नै 5-7 महिना लागू नभएर के हुन्छ तराईका जनताहरू पनि 2-4 जुन मुख्य नेताहरू छन् ती आउँछन् नेत्रजी आउनुहुन्छ वैद्यबा आउनुहुन्छ अरू चाहिँ मणि थापाहरू आउँछन् मातृकाजीहरू आउनुहुन्छ त्यहाँबाट लागू गयो भनेदेखि चाहिँ अनि हुन्छ होइन भने यो पान्डोराको बक्स खोलिन्छ भनेको छु मैले त्यो सायद युट्युबमा अहिले पनि होला है त्यस कारणले मैले यो पहिला नै देखिरहेको कुरा किनभने कुनै पनि देशमा स्थिरता र स्थायित्व ल्याउने त्यसमा नि हाम्रो जस्तो देशमा जुन देशमा तपाईँ हामी भनिरहेका छौँ र यहाँ चाहिँ अफिसियल उहरू आइरहेका छन् 123 भाषाभाषी छन् रे 125 जात जाति छन् रे अहिले 7 चाहिँ तपाईँले चाहिँ के भन्छ प्रोभिन्सहरू खडा गर्नुभएको छ भोलि चाहिँ 8 माग्छन् भोलि 9 तपाईँलाई पाएपछि मैले पनि खोज्छु नि होइन त्यो प्रेसिडेन्ट बस्छ नि त्यो एउटा कुरा अर्को
नेपाल जस्तो जसमा अहिले नै सुरेशजी तपाईँ भन्नुहोस् यो संहिताको कुरा गर्नुहुन्छ सेकुलरिज्मको कुरा गर्नुहुन्छ सेकुलरिज्मको कुरामा दुई दिन चाहिँ यो जनताको ओपिनियन माग्ने क्रममा संविधान लागू गर्ने क्रममा 80-82% मान्छेले हिन्दू राज्य हुनुपर्छ भनेर भने तपाईँलाई पनि थाहा छ तर त्यही सन्दर्भमा यो संविधान लागू गराउने पक्षमा एकदम दरसँग उभिनु भएको र जसले चाहेको भए यो संविधान लागू हुँदैन थियो बाबुराम भट्टराईजीले के भन्नुभयो भयो भनेदेखि चाहिँ टिभीमै उहाँले संहिताको कुरामा सेकुलरिज्मको कुरामा 80-90% के जसले के अरे जतिसुकै भने पनि यो कुनै हालतमा परिवर्तन हुँदैन भन्नु त्यो परिवर्तन नहुने भयो जनताको चाहिँ ओपिनियन किन माग्ने त हामीले भनेपछि र उहाँले फेरि यो संविधान लागू भएको भोलिपल्ट नै 6-7 कुराहरूमा हैन भोलिपल्ट नै उहाँले चाहिँ यो संविधान चाहिँ बेठिक छ भनेर छोडेर हिँड्नुभयो गोर्खामा एउटा चिज गर्नुभयो चौधरी ग्राम अर्को चिज गर्नुभयो त्यहाँबाट जनकपुर पुग्नुभयो यी धेरै यस्ता कुराहरू छन् त्यसले गर्दाखेरि हाम्रा नेताहरूमा एउटा एजेन्डा क्लियर हुनु पर्यो भन्ने मात्रै मेरो चाहिँ एजेन्डा क्लियर छैन है त अब भनौँ अब मार्क्स भनौँ न 7/2074 पछिको कल्पना गरौँ त एकपल्ट गढवालजी त्यसपछि कार्यान्वयनको स्थिति मानव भएन भने मुलुक संविधान विहीन भएर ग्रहण स्थिति त रह्यो सेनाको रोल के हुन्छ अब कति 14-15-16 महिना कति बाँकी छ होइन अब 9-9 महिना होइन अब 9-9 महिनाको भागबन्दी छ त्यो 18 महिनेको कुरा आयो अब त्यसमा चाहिँ कतिवटा कानुन बन्नुपर्छ भन्ने तपाईँले लोकल इलेक्सनदेखि लिएर प्रोभिन्सियल इलेक्सनदेखि लिएर राष्ट्रिय इलेक्सनदेखि लिएर राष्ट्रपति अब उपराष्ट्रपति इत्यादि इत्यादि सम्पूर्ण कुराहरू छन् र कतिवटा कानुन बन्नुपर्छ र अहिले भएको कानुन कतिवटा चेन्ज हुनुपर्छ यो गर्नुको लागि नै होइन तपाईँलाई थाहा छ होइन यत्रो भर मजदुर आइरहेको छ र अर्को तपाईँले यही प्रोभिन्सियलको कुरा गर्नुहुन्छ सेकुलरिज्मको कुरा गर्नुहुन्छ यस्ता इन्स्टिट्युसनको कुरा गर्ने हो भने यहाँ हामी चाहिँ कसरी चाहिँ निर्णय गर्दो रहेछौँ भने यो हामीले चाहिँ जतिसुकै हामी भने एउटा प्रधानमन्त्री भइसकेको मन्त्री भइसकेको मान्छे पनि आफ्नो घरमा बाउ छ भने केही कुरा गर्नु होइन बुवालाई एकपल्ट सोध्नुपर्छ आमालाई एकपल्ट सोध्नुपर्छ भने हाम्रो परम्परा हाम्रो त्यस्तो किसिमको एउटा चाहिँ संस्कृति परम्परा डेभलप भएर आएको रहेछ तर दुःखको कुरा के छ भने यो पक्षसम्म आफ्नो देशभित्र आफ्नो परिवारभित्र यो कुरा ठिक छ मेरो लागि म मान्छु त्यो कुरा हामी किनभने गुरुदेव भव भनेर हामी चाहिँ बस्ने गुरुलाई ढोग्ने बाबाङलाई ढोग्ने अहिले पनि त्यस्तो मानेर बस्ने त्यस्तो संस्कृतिमा हुर्के बढेका मान्छेहरू हामी तर यस्तै कुरामा राष्ट्रिय एजेन्डाहरूको इस्युमा हामीले यही कुरालाई हामी आफू निर्णय गर्न नसक्ने त्यो निर्णय गर्न हामी त्यसको मतलब हामीसँग निर्णय गर्ने क्षमता रहन्छ भन्ने पनि प्रुभ हुन्छ तर राष्ट्रिय इस्युहरूमा त्यस्तो निर्णय गर्ने क्षमता नहुँदाखेरि के हुँदो रहेछ भने हामीले परतन्त्रको अरूको मान्छेको चाहिँ आश गर्नु अथवा अरूलाई गएर सोध्नु यो चाहिँ विडम्बना हुँदो रहेछ र राष्ट्रिय स्वाभिमानलाई खतम पार्ने कुराहरू हुँदो रहेछ है यो हामीले देखिरहेको कुराहरू त्यो नहुनको लागि नै हिसिला एमजीले लेखेको लेख फेरि त्यही लास्ट मिनेट तपाईँले जति बाजी मारे पनि नेपालीले चाहिँ नेपालले चाहिँ हार्न नपरोस् भन्ने त्यही कुरा चाहिँ यो भन्दाखेरि मुलुकको प्रगतिलाई प्रचण्डको नेतृत्वबाट यो 9 महिने नेतृत्वबाट अपेक्षा गर्न सकिने ठाउँ छैन अहिले नै त्यो भनिहाल्न पर्ने अवस्था चाहिँ म तुरुन्तै भन्न अलिकति गाह्रो हुन्छ तर विगतका अनुभवहरूले के देखाइरहेको छ भने त्यसको आधारमा हामी भन्न सक्छौँ अच्छा अब विगतका आधारहरू विगतका अनुभवहरू के भए त होइन यो 20 वर्षमा अहिले 52 सालदेखिकै हिसाब गऱ्यो भने आज 20 वर्ष हुन लाग्यो यो 20 वर्षभित्र के भयो त अहिले नै हामीले क्वेसन ठुलो क्वेसन उठ्ने मैले देखेको कुरा 10 वर्षसम्म यहाँ चाहिँ हामीले चाहिँ द्वन्द्वको नाउँमा हामीले 17,000 मान्छे मारेको हामीले देख्यौँ होइन यहाँ अरबौँ रुपियाँको क्षति भयो ठुल्ठुला संरचनाहरू भत्ताभुङ्ग भए ब्याङ्क लुटे मान्छे काटे अनगिन्ती यहाँ चाहिँ भएर यो नेपाल 50 वर्ष इतिहासको कालखण्डमा पछाडि सर्यो यो त तपाईँ मान्नुहुन्छ होइन त्यसैको सन्दर्भमा त्यहाँबाट भुइँचालो आयो त्यहाँबाट नाकाबन्दीको कुरा आएर भुइँचालो गयो कि अब 14-15 महिना हुन लागिसक्यो तर ती मान्छेको पक्षमा बोल्ने र तिनीहरूलाई केही गर्ने भन्ने कुरा त अहिलेसम्म काहीँ पनि हामीले त देखेनौँ त्यसोको लागि भनेर आएको छ होइन त्यसोको लागि अहिले भनेर आएको छ भने अब अहिले नै अब तपाईँ यहीँ नै हेर्नु होला यो मन्त्री हुने उसमा कतिको रणाको भइरहन्छ यो मन्त्री बनाउने कार्यमै 1-2 महिना त यसैमा जाला अब यो स्थिति पहिला तपाईँसँगको व्यक्तिगत रूपले कुरा गरौँ प्रचण्डसँग ठोक्किन सक्ने सम्भावना केही देख्नुहुन्छ कसको अहिले तपाईँको
होइन मेरो प्रचण्डजी र मेरो व्यक्तिगत सम्बन्ध एकदम राम्रो छ है, अहिले राम्रो छ होइन सधैँ राम्रो छ, त्यति बेला हाम्रो एउटा आइडियोलोजी मात्रै नमिलेको हो, आइडियोलोजी हाम्रो आइडियोलोजी र हामीले चाहिँ राष्ट्रियताको सवालमा प्रजातान्त्रिक पद्धतिलाई व्याख्या गर्ने क्रममा मात्रै कुरा नमिलेको, सेनामा आउन सक्ने सम्भावना फेरि छ कि छैन तपाईँमा 16 दिने जुन सुरेशजी मलाई के लाग्छ भनेदेखि म प्रश्न छ भन्दै मलाई के लाग्छ भनेदेखि त्यस बेलाको सन्दर्भ त्यस बेलाको अवस्था त्यस बेलाको उहाँको एउटा चाहिँ त्यो व्यक्तित्व जुन थियो नि अहिले त्यो अवस्था छैन, अब त चौधेश लडाकु त पुगेको छ नि त त्यहाँ, दोस्रो यो चाहिँ दोस्रो अवस्था चौधेश लडाकु त त्यहाँ सेनामा समायोजन त भएको छ नि त ठिक छ, हामीले मैले नै मेरै पालामा हामी 1500 लिन्छु भनेर हामीले ठुलो एउटा व्याख्या गरेर ठुलो भोकेसनल ट्रेनिङको घर बनाएछ इत्यादि कुराहरू छ त्यो छँदैछ, तिनीहरू त्यहाँ त्यहाँ चाहिँ के भन्छ नेपाली सेनाहरू भइसकेका छन्, त्यस्तो होला भन्ने म देख्दिनँ, त्यस्तो चाहिँ दुस्साहस कसैले गर्ले गर्ला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन, यदि त्यस्तो दुस्साहस केही गरी भइहाल्यो नेपाली सेनामाथि भनेदेखि नेपाली जनताले त्यो सहलान जस्तो मलाई लाग्दैन, र कानुन विरुद्ध त्यस्ता दुस्साहसहरू भयो भनेदेखि नेपाली सेनाका हरेक जवानहरू फेरि हरेक एउटा रुखमाङ्गत होइन हजारौँ रुखमाङ्गत भएर निस्किनेछन्, मलाई अलिकति बोल्न दिनुहुन्छ प्लिज, संविधानको विषयमा जबसम्म यो संविधानमा थ्रेसोल्ड हुँदैन, जबसम्म यहाँ चाहिँ यो के अरे यो हाम्रो हिन्दू राष्ट्र होइन यो चाहिँ के अरे समानुपातिक इलेक्सनहरू भइरहन्छ, यो समानुपातिक भनेको दाता भ्राता र खातालाई ल्याउने एउटा अथवा अरौटे भरौटे र कुरेटा ल्याउने अथवा होइन यस्तो मान्छेहरू आउँदो रहेछ, प्रिन्सिपल यो ठिक छ, त्यो हुन्जेलसम्म के हुने भयो त्यहाँ हङ पार्लियामेन्ट हुने भयो होइन कोलिसन गभर्मेन्ट हुने भयो अनि भागभन्डा हुँदा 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 अब न्यायाधीशहरू पनि भागभन्डा भए, राजदूतहरू भागभन्डा, तिनीहरूलाई कुनै क्वालिफिकेसन चाहिँ सेक्युरिटी एजेन्सीमा एउटा सानो सबभन्दा तल्लो तहको नन कम्ब्याटेन्टलाई भर्ना गर्नु पऱ्यो भने त्यहाँ तोकिएका छन् क्वालिफिकेसनहरू, यति केजी बोक्नुपर्ने, यति कुद्न सक्नुपर्ने, यति हाइटको, यति चेस्ट भएको, यति मेडिकल यसरी पास गर्नुपर्ने भन्ने हुन्छ, तर यहाँ एम्बेसडर हुनलाई या चाहिँ ठुल्ठुला यहाँ चाहिँ व्यक्तित्व हुनलाई ठुलो पोजिसन केही क्वालिफिकेसन चाहिँ, तपाईँ डक्टर हुनलाई कति अध्ययन गर्नुपर्छ, कति पढ्नुपर्छ अनि मात्रै त्यो डक्टर घोषित हुन्छ, कति जाँच पास गर्नुपर्छ, इन्जिनियर हुनलाई त्यस्तै होइन, तपाईँले पनि यहाँ सञ्चारमा यो ठाउँमा आएर यसरी बन्दा त कति हुन्छ भने होइन, एउटा उता हुनु पऱ्यो नि, त्यस कारणले त्यस्तो किन भइरहेको छ त्यो भागभन्डाले, यो भागभन्डा गर्दा गर्दा त देश र जनता त त्यहाँ त त्यो त्यो बिचमा कहिले पनि आएन, यो त भागभन्डा र आफ्नै समय मिलाउँदै आफ्नै खाते पाते यसै मिलाउँदाखेरि नै यो देश त यस्तै भत्ताभङ्ग भएर राष्ट्रिय सम्पत्ति ढुकुटीहरू यसै सिधै देखायो, त्यस कारणले जबसम्म यो थ्रेसोल्ड हुँदैन, समानुपातिक इलेक्सन भइरहन्छ, जबसम्म यो कोलिसन गभर्मेन्ट हुन्छ, जबसम्म यो चाहिँ हङ पार्लियामेन्ट हुन्छ, त यहाँ स्थिरता र स्थायित्व भन्ने चिज कहिले पनि आउँदैन, त्यस कारणले यो संहिता भन्ने चिज, यो सेक्युलर राज्य भन्ने चिज र राष्ट्रका अन्य इन्स्टिट्युसनहरू जसले राष्ट्रले मानिआएका र त्यो ठुल्ठुला त्यो इन्स्टिट्युसन गएपछि ठुल्ठुला भुवाङहरू परे र हामी चाहिँ एउटा इम्पल्समा आएर इमोसनमा आएर राष्ट्रिय इस्युहरूमा यसै चाहिँ व्यक्तिगत रिस आवेगमा आएर निर्णय गर्दा रहेछ र पछि के हुन्छ भनेर एजेन्डा बिना नै त्यसलाई परिपूर्ति गर्ने के सोच आधारै नभइकन हामी निर्णय गर्दा रहेछौँ अनि हामी भङ्गडामा खत्ता रहेछौँ, अहिले नेपालको सन्दर्भमा भएको त एक्ज्याक्टली त्यही नै देखियो, यतिको कुरा गर्दाखेरि भनौँ न संविधान मस्यौदा लेख्दाखेरि 2 दिने जुन सुझाव मागिया थियो तपाईँले बोलेका कुराहरू यिनै सुझाव नेपाली जनताले दिएका होइनन्, हिन्दू राष्ट्रको लागि दिएका होलान् होइन, कार्यकारी राष्ट्र प्रमुख या चाहिँ होला, तपाईँले भने जस्तो थ्रेस होल्ड होला होइन, उनीहरूको शैक्षिक योग्यता तोकिनुपर्छ भनेका थियो होला, यिनीहरूलाई मानेन होइन, भन्दाखेरि अब यो हेर्दाखेरि त्यो त्रासदीको कुरा देख्नुभयो, त्यसैले गर्दाखेरि संविधान कार्यान्वयन नहुने जटिलता पनि धेरै कुराहरू छन्, अल्दो हालाकि यो संविधानमा हटाउन सक्ने स्थिति त छैन, होइन यो संविधानमा मेजर एमेन्डमेन्टहरू मेजर चेन्जेसहरू गर्नुपर्छ, यदि यो राष्ट्रलाई स्थिरता र स्थायित्वतिर जानेर प्रजातान्त्रिक पद्धतिभित्र बसेर डेलिभर गर्ने हो साँच्चै जनताको लागि र देशलाई एकताबद्ध रूपमा लाने हो भने यो संविधानमा मेजर चेन्जेसहरू गर्नुपर्छ, ताकि यहाँ धेरै राम्रा कुराहरू पनि छन् तर त्यो हुँदाहुँदै पनि यो कन्ट्रोभर्सियल डकुमेन्ट भयो एउटा, यो अहिले अहिले यो यो संविधान जसले लेखे उहाँहरू नै यसलाई चाहिँ पताउन सकिरहेको छैन र उहाँहरूले ल्याएका एजेन्डाहरू उहाँहरूले भनिराख्नु भएको छ, नेताहरू आफैले हाम्रो त कुरै छाडिदिनुहोस्, उहाँहरू आफैले नै शङ्का उपशङ्का लागिरहेछ कि हामीले जे गऱ्यौँ त्यो ठिक गरेनौँ भने त्यो पशुधौ भइरहेछन्, खालि यिनीहरूले पब्लिकली बोल्न सकिरहेछन्, बोले पनि अलि धर्म राएर दायाँ बायाँ गरेर बोल्ने त्यति मात्रै कुराहरू हो, त्यस कारणले यो मेजर एमेन्डमेन्ट नभइकन र अथवा राष्ट्रिय इस्युहरूमा सुरेशजी राष्ट्रिय इस्युहरूमा हामीले साथै प्रजातान्त्रिक पद्धति मान्ने हो भने राष्ट्रिय इस्युहरूमा नेपाली जनताले बोल्न पाउनुपर्छ।
त्यो भइसकेपछि कसैले कुरै उठाउँदैन, संहिताको कुरा गरौँ, सेकुलरिजमको कुरा गरौँ, अनि इन्स्टिट्युसनको कुरा गरौँ, नेपाली जनताले बोल्न पायो भने भोलि कसैले क्वेसन उठाउन पाउन नि, तर त्यो चाहिँ गर्न नपाउने, अनि हामी प्रजातान्त्रिक पद्धति भनेर धाक्लाउँदैन नि, प्रजातान्त्रिक पद्धतिको नाउँमा देश अहिले कहाँ, अहिले नै यो प्रजातान्त्रिक पद्धतिमा 9-9 महिना चाहिँ बानी खाने चाहिँ एउटा चाहिँ ऊ हुन्छ, कहाँ कहाँ छ संसारमा, कहाँ हुन्छ देखाइदिनुहोस्। अहिले चाहिँ हरेक चाहिँ के भन्छ राष्ट्रका कर्मचारीहरू कसरी विभाजित भयो अति इलेक्सनमा चाहिँ के तपाईँले देख्नुभयो, एमालेकाले यति जित्यो अरे, कङ्ग्रेसकाले यति जित्यो अरे, माओवादीले यति जित्यो, तर त्यस्तो पनि हुन्छ संसारमा। अनि त्यो त पर्मानेन्ट सरकार भन्नेको त्यो हालत छ भने त्यसबाट निष्पक्ष डेलिभरी हुन्छ भनेर हामीले कसरी पत्याउँ, होइन? प्रजातान्त्रिक पद्धतिमा तिनवटा इन्स्टिट्युसनहरू के हुँदो रहेछ भने एउटा चाहिँ लेजिस्लेचर पार्लियामेन्ट हुँदो रहेछ, एउटा चाहिँ एक्जिक्युटिभ हुँदो रहेछ, एउटा चाहिँ जुडिसियरी हुँदो रहेछ। र हाम्रो लेजिस्लेटिभ त कस्तो भयो भनेदेखि त्यहाँ अहिले नै 181 पार्टी हिजो अस्ति एउटा चाहिँ नेपाल के नयाँ पार्टी दर्ता भएको छ अस्तिको दिन, के हो यो कर्मचारीहरूको भू पूर्व कर्मचारी सम्बन्धी लोकतान्त्रिक के भनेर है 181 भयो जस्तो लाग्छ मलाई, रजिस्टर्ड पोलिटिकल पार्टिजहरू अहिले नै पार्लियामेन्टमा 31 पार्टी होइन 31 छन् होइन, त्यो ऊ शुद्ध स्वतन्त्र शुद्ध गरेर लेजिस्लेचरले न कानुन बनाउन सक्छ न विचार गर्न सक्छ भनेपछि त्यसैले कारणले मैले थ्रेसहोल्डको कुरा गरेको र पर्मानेन्ट एक्जिक्युटिभ हेडको कुरा डाइरेक्ट इलेक्टेड हेडको कुरा गरेको हो। त्यस कारणले यो हुनु पऱ्यो र त्यसले त्यो मेजोरिटीमा त्यो जनताको प्रेसर जनताको चाहना भौगोलिक अवस्था अहिले संसारको अवस्थाले त्यसले कानुन बनाउँछ र त्यसले बनाएको कानुन एक्जिक्युटिभले एकदम फोर्सफुलका साथ डिसाइसिभ तरिकाले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ लागू गर्छ। त्यसको लागि त्यो कोलिसन गभर्मेन्ट नभइकन कस्तो हुनु पऱ्यो भनेदेखि त्यो सांसद होइन त्यहाँ चाहिँ विज्ञहरू चाहिँ मन्त्री हुनु पऱ्यो ताकि त्यो चाहिँ प्रधान कुनै पार्टीप्रति संलग्न पनि हुँदैन कुनै कार्यकर्तालाई खुसी पार्न पनि परेन, चार वर्षपछि इलेक्सन आउँछ त्यसको लागि पैसा कमाउनुपर्छ भन्ने पनि हुँदैन, चार वर्ष या पाँच वर्ष बसेर डेलिभर गर्छ कानुनअनुसार, उसले चाहिँ नाम कमाउन खोज्छ राम्रो गर्न खोज्छ, त्यो यज्ञ त्यो चाहिँ विज्ञ हुनु पऱ्यो, परराष्ट्र मन्त्री चाहिँ रक्षा मन्त्री अर्थमन्त्री गृहमन्त्री ती विज्ञहरू हुनु पऱ्यो र अनि जो आफै धामी आफै बोक्सी पनि हुनु परेन, सांसदको काम चाहिँ धेरै कुरा गर्छ। त्यस कारण त्यसैले यो जुडिसियरी पनि त्यो निष्पक्ष हुनु पऱ्यो, त्यहाँ छानिएर आएका विज्ञहरू त्यहाँ एकदम कहलिएका होइन यो चाहिँ निष्पक्ष छ भने अब अहिले नै पार्टीगत उसमा त भागभन्डा उसमा गएका उसहरूले कति निष्पक्ष हुन्छ कति दरसँग त्यसले निर्णय गर्न सक्छन् भन्ने कुराहरू नेपाली जनतालाई पत्याउनलाई गाह्रो हुने आइदिनु भयो, खुसी लाग्यो, धेरै कुरा बाँकी थियो, धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान सेनापति रुखमाङ्गद कटुवाल, वर्तमान राजनीतिक तरल अवस्थाका बारेमा कुरा गर्दै। यदि अलगधारलाई कुनै नयाँ सूचना घटना रोचक तथ्यहरू छन् जानकारीहरू छन् भने यहाँले दिन सक्नुहुन्छ, त्यसका लागि 400-653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने 9802002006। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ, आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।